भाग्यबाट देउडा खेल्ने सुर्खेर आएको छौँ भाग्यबाट देउडा खेल्ने सुर्खेर आएको छौँ भाग्यबाट देउडा खेल्ने मगनदा जेठाउ दाजु माया पाएका छौँ माया पाएको छौँ सके बिहा गर्ने साथीका बोल्दाले साथीका बोल्दाले 30 वर्षके बिहा गर्ने साथीका आमाले छोडै पनि छोड्ने एउटाले छोड्ने नाइ एउटाले आमा बाले छोडै पनि छोड्ने नाइ एउटाले आमा बाले छोड्या पनि छोड्ने नाइ एउटाले आमा बाले छोड्या पनि छोड्ने नाइ एउटाले आमा बाले छोड्या पनि संस्कृति विकृति भयो रुँदैछ संस्कृति विकृति भयो रुँदैछ संस्कृति विकृति भयो रुँदैछ संस्कृति विकृति भयो भाग्यबाट सुन्दा दाजु हजुर कन कसैलाई छोडेर छैन कानुनका भाले कसैलाई छोड्ने छैन छोरा छोरी सन्देश दिनु हाम्रा आमा बाले दादालीका भगाइदियो घरका छोराले घरका छोराले नाबालिका भगाइदियो नाबालिका भगाइदियो घरका
Sakile जोमाले सोधा गसे उठ्टा उल्टे आयो अहिले त भलाउने गाउँ छोराले भगायो छिटी भन्ने आउँछ बच्चा बिग्रेका हुन्छन् आमा बाबा लाग्दा छोराछोरी बिग्रिरहेका सम्झाउन चाहिँ कसले छोरी बिग्री गए सम्झाउने सबले छोरा छोरी बिग्री गए सम्झाउने सबले छोरा छोरी बिग्री गए फेसबुक टिकटकले हाम्रो छोरा बिगारिदियो मेरो छोरो फेसबुक टिकटकले मेरो छोरो बिगारिदियो फेसबुक टिकटकले दस पहिला पहिला रुने जमाना दस पहिला पहिला रुने तुम्ही लागो हामी लागो चलनदेखि रहेको छ कमरी छोरीबाट छोरा गर्न लम्बा मेसेज गरिदिए
તમે ગરીબોના છોરા કિલો મેસેજ કરતી તમરી છોરા છોરી સમજાવને આપણું ને હોય ને છોરા છોરી સમજાવને હોય ના એ સંદેશ ગામમાં